अब म खुर्सानी को खेती में आइपुगेको छु। यो हो खुर्सानी को खेती। बाल्टिङ लिएर आएको छ मैले खुर्सानी टिप्नु लाइदिए भने खुर्सानी त म बराबरै रहेछ, अलिकति मात्रै बाँकी छ। अब एक फुट भयो भने भइहाल्छ। खुर्सानी यस्तो राम्रो फलेको छ। अनि यहाँ त छमै खुर्सानी अलिक ब्ल्याक पनि लागेछ छमैले दबाई नहालेर। अर्ग्यानिक हो तु? अर्ग्यानिक के गर्नु, आजकल त अर्ग्यानिक रोप्छु भन्दाखेरि पनि अब किराले अर्ग्यानिक नबना भनेर पुरा बिमार लगाइदिन्छ। फलेको छ, सार्दै सार्दै टिप्नुपर्छ हामीहरू। भोक लागेन तु? लागेको छैन। अब अहिले यो खुर्सानी टिपेर खानुपर्छ भात। अन्त छमैले हामीले के खिलाउने? खुर्सानी टिप्न आएको खुर्सानी भात खिलाउनु पर्छ। सरिता खुर्सानी टिप्दैछ। सरिता खुर्सानी टिप्नु राम्रो लाग्यो लागेन? लाग्यो, अल्छी लाग्यो। होइन यो चाहिँ खास आधा गर्छु ल। सरिता खोइ आधा गरौँ। हजुर, खुर्सानी टिप्नु ल। गर्मी लाग्यो, भ्लात्तै बसेको अब माथि दुःख छ, दुःख छ। खुर्सानी टिप्नु आइदिएको छ मद्दत गर्नु आतुङ अनि सरिताले। खुर्सानी पनि त यस्तो मसिनो खुर्सानी त अब खानुमा चाहिँ सब्जी खानुलाई पिरो मिठो हुन्छ, टिप्नुमा चाहिँ यस्तो अल्छी लाग्छ। हेर न कहाँ टिप्ने कहाँ टिप्ने, यो निलै लाग्छ। सरिता त झन्नै निँदैन हो प्लट नानीलाई। सरिता नानीदा यो खुर्सानीको भात छ अब के गर्नु, अब रोपेपछि त टिप्नु पर्यो। राम्रो लाग्दैछ यहाँ यस्तो मसिनो खुर्सानी टिप्नु, बहुत अल्छी लाग्छ हौ। समयको खुर्सानी बहुत राम्रो भएछ यो पालि। एक बाल्टिङ भइसकेछ। खुर्सानी टिपिसक्यो, बस्तामा पेकिन। अब यसरी नानीहरूले यहाँ फेकेछ, अब म चाहिँ यसलाई सिधा गरेर राख्नु पऱ्यो। अब आउँछ व्यापारी गाडी होला एकछिन बादमा। यस्तो गरम भएको छ कि आज यो खुर्सानी चाहिँ टिप्नुको लागि बहुत तकलिफ छ। अब यो छमाईको आजको खुर्सानी टिप्नु यति नै हो, अरू पनि बाँकी छ अझै टिप्नुको लागि।